हामी नेपालीहरू प्रायशः हिन्दू छौँ, अनि अलि त्यसपछि बौद्ध मार्गीहरू छौँ। अनि वैशाखदेखि चैतसम्म कुनै न कुनै बेलामा पर्व मेलाहरू अनि व्रतहरू अनि अरू चाडहरू आइराख्ने हुन्छ, र अरू सामाजिक संस्थाहरूको कार्यहरू पनि एकपछि अर्को आइराखेको हुन्छ। त्यसमा पुरुष मान्छेहरूलाई भन्दा पनि महिलाहरूलाई अलिकति असजिलो हुन्छ, किनकि पूजामा बस्नुपर्ने बाध्यता आइलाग्छ, अनि महिनावारीले छेकिन्छ कि भन्ने अर्को चिन्ता हुन्छ। त्यस्तोमा महिनावारी सार्ने हिसाबले औषधि सेवन गरिराखेको अथवा कसरी चाहिँ दुई चार दिन रोक्न सकिन्छ, के औषधि पाइन्छ भनेर सोध्न आउनेहरूको पनि निकै सङ्ख्यामा पाइन्छ। यसमा उत्तर दिनुपर्दाखेरि सामान्यतया बजारमा त्यसरी केही दिनको लागि महिनावारी सार्नुको लागि औषधिहरू निश्चय रूपमा पाइन्छ पनि, खाइराखेको पनि छ। तर त्यसमा मैले भन्नुपर्ने चाहिँ के भने, पाठेघरको महिनावारीलाई लिएर एउटा आफ्नै किसिमको प्राकृतिक चक्र छ। पाठेघरभित्र बिस्तारै बाक्लो हुँदै गएर यदि कथम कदाचित गर्व रहेन भनेदेखि त्यही पाठेघरको भित्री तह नै महिनावारीको रूपमा बग्ने हो। त्यो अवस्थामा हामीले कृत्रिम रूपमा चाहिँ त्यो महिनावारी रोक्ने रोक्यौँ भनेदेखि त्यो प्राकृतिक पाठेघरभित्रको प्राकृतिक चक्रलाई चाहिँ हामीले चाहिँ अलिकति अल्मल्याइदिन्छौँ अथवा चाहिँ डिस्टर्ब गर्छौँ। त्यसो गर्दाखेरि महिनावारी अलिकति गडबड हुन जान्छ। त्यसरी म के सल्लाह दिन्छु भने, कसैले पनि महिनावारी त्यसरी दुई चार दिन सार्नुपर्ने बाध्यता आइलाग्यो भनेदेखि त्यसो खालको औषधि दुई चार दिन मात्र होइन, कम्तीमा दस दिन अथवा म भन्छु दुई हप्तासम्म चाहिँ खानुहोस्। त्यसले गर्दाखेरि चाहिँ अर्को चक्रसम्मलाई चाहिँ धेरै नबिठोलिन गरेरलाई चाहिँ राम्रो हुन जान्छ। त्यसो भएर दसदेखि चौध दिन ती औषधि खायो भनेदेखि त्यसपछि महिनावारी हुन्छ, जसले गर्दा चाहिँ पन्ध्र दिन जति महिनावारी सर्न जाँदाखेरि चाहिँ अनि नियमित साइकल जस्तो हुन जान्छ। तर मुख्य कुरा चाहिँ अब दुई दिन एक दिन तिन दिन मात्र खाँदाखेरि चाहिँ पाठेघरको भित्री तहमा एकदम अल्मलिले हुँदाखेरि त्योभन्दा पछाडिको तिन चार महिनासम्म महिनावारी गडबड हुन जान्छ। बेला बेलामा सुन्ने गरिन्छ महिनावारीमा जाने रगत भनेको नराम्रो रगत हो, यसलाई रोक्नु हुँदैन भन्ने कुरामा त्यसमा सत्यता छैन। त्यसो भएर आफ्नो बाध्यताले केही दिन महिनावारी यसरी रोकेको खण्डमा अनि पछि पछिसम्म असर हुन्छ भन्ने छैन। अब एउटै कुरा त्यही हो, अब मैले होइन भने जस्तै यदि कसैले पनि त्यो महिनावारी रोकिने औषधि दुई तिन दिन मात्र खाएर छोडेको छ भनेदेखि पछिका महिनावारी गडबड हुनसक्छ। यदि त्यस्तो परिस्थिति आइराख्यो भनेदेखि चाहिँ समन्वित चिकित्सक, त्यो भनेको चाहिँ स्त्रीरोग विशेषज्ञलाई भेटिकन उहाँहरूले अब एउटा भिडियो एक्सरे गराइकन पाठेघरको भित्री तह हेरेर आफ्नो त्यो अनुसार उपयुक्त औषधि लेखिदिनुहुन्छ। त्यो त्यसले गर्दाखेरि त्यसपछिका महिनावारी चक्रहरू चाहिँ स्वतरूपमा फेरि नियमित रूपमै फर्किन्छ। अब त्यही महिनावारी चक्रमा डिम्ब उत्पादन डिम्ब निस्किने प्रक्रियाले चाहिँ गडबड हुने हुनाले त्यो महिनामै चाहिँ गर्भ रहने कुराहरू चाहिँ सम्भव हुँदैन। अनि त्यसपछिका केही महिना यदि मैले अघि नै भने जस्तै दुई तिन दिन खाएर मात्रै रोकिएको छ भनेदेखि चाहिँ दुई तिन महिना महिनावारी गडबड हुन्जेलसम्म गर्भ आउनलाई पनि समस्या हुनसक्छ। अब त्यसकारण पनि सम्बन्धित चिकित्सालाई भेटेर उपचार गराएको खण्डमा नियमित रूपमा गर्भ के महिनावारी हुन थालेपछि गर्भ पनि स्वाभाविक रूपमा आउँछ। कथम कदाचित गर्भ आएन भनेदेखि पनि फेरि निसन्तानको लागि फेरि अर्को छुट्टै टावरबाट हामीले उपचार गर्न सक्छौँ, जुन पहिला सम्भव थिएन अहिले सम्भव छ। त्यसकारण त्यसमा चिन्ता लिनु पर्दैन। तपाईँ यति बेला नेपाल प्लस युट्युब च्यानलको साथमा हुनुहुन्छ। यदि तपाईँले हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी छेवैको बेल आइकनमा पनि क्लिक गरिदिनुहोला।